रवि लामिछानेको आज विपक्षमा फैसला आए पछाडि यति बेला निजी गाडी यहाँ आइसकेको छ। अब गृह मन्त्रालयबाट निस्किने क्रममा हुनुहुन्छ गृह मन्त्रीज्यू। एउटा अनागरिकलाई प्रश्न सोधिरहनु भएको छ, कहाँको नागरिकलाई प्रश्न सोध्नु भएको छ, म कहाँको नागरिक हो र मलाई कसलाई प्रश्न सोध्नु भएको नै थाहा छैन मलाई। यो प्रश्न अनागरिक हुनुभयो भन्दा अगाडि त हाम्रो नेपालको गृहमन्त्री हुनुहुन्थ्यो नि सर। यतिखेर म अनागरिक छु, एउटा अनागरिकलाई के प्रश्न सोध्नु? अब तपाईँ के गर्नुहुन्छ थाहा छैन मलाई। एउटा अनागरिकले के गर्छ मैले बुझेकै छैन। सर्वोच्चको फैसलालाई कुन रूपमा लिनुभएको छ? स्वागत गर्छु, स्वीकार गर्छु, स्वीकार गर्नुहोस्। अब यो अदालतभन्दा माथि लोक्ने निकाय छ, अदालतको फैसलालाई त म एकदमै स्वागत गर्छु। तर अरू प्रश्नमा त मलाई म अध्यक्ष होइन सर, म छैन, म केही पनि होइन। म यो सबै प्रश्नहरूको अहिले मसँग कुनै जवाफ पनि छैन भने मैले भनिहालेँ। म तपाईँले कसलाई प्रश्न सोध्नु भएको भन्दा तपाईँले प्रश्न सोधेर कोही त एउटा परिचय त उसको चाहिएन नि। यतिखेर एउटा परिचय नभएको एउटा अनागरिकलाई बाहिर निजी गाडीमा यति बेला गृहमन्त्री रहेका रवि लामिछाने बाहिरिएका छन्। यति बेला गृह मन्त्रालयबाट रवि लामिछाने निस्केका छन्। अर्को नागरिक भए पछाडि चाहिँ उहाँ चाहिँ मैले कुनै जवाब दिन चाहिनँ, म अनागरिक भएको संक्षिप्त प्रतिक्रिया दिनुभएको थियो। यति बेला हामी तपाईँलाई गृह मन्त्रालयबाट प्रत्यक्ष रूपमा दृश्य देखाइरहेका थियौँ। गृह मन्त्रालयमा बाट अहिले रवि लामिछाने निस्किएका छन्। त्यो गृह मन्त्रालयको दृश्य हो। यतातिर आउनुहोस् ल ल सर, जोडौँ न। ल देशमा न्याय हराएको अवस्था पनि छ। हेर्नुहोस् आज अभिभावकीय संस्था अदालतको पनि अदालत सर्वोच्च अदालतबाट रवि लामिछानेको समर्थनमा फैसला आउला भनेर चाहिँ सारा सुरुमा हजुर परिचय दिनु न। मेरो नाम कृष्ण प्रसाद सर्वपन्थी, म पूर्व डिएसपी, म सामाजिक अभियन्ता पनि रह्यो। के भन्दाखेरि अत्यन्त दुःखद पीडा र परिस्थितिको बावजुद पनि बोल्न बाध्य भएको अवस्था हो। किन पीडा भयो तपाईँलाई? पीडा किन भयो भन्दाखेरि देशको एउटा के अरे सबल सक्षम देशलाई बनाउँछु भनेर आएको युवा रवि लामिछानेलाई एउटा अभि भनौँ अदालतको पनि अदालत सर्वोच्च अदालतबाट चाहिँ के भन्दाखेरि के भइदियो भन्दा निर्णय गलत भयो। केपी शर्मापन्थी होइन, निर्णय गलत भयो। आज चाहिँ के भन्दा प्रचण्ड र केपी शर्मा ओलीले
ربي لامي سنري كي بندا خيري بوكو را بالي بناي. إسكا دوسي كي ون بندا خيري. هذا سوربتشا. أدالات ما رأيكا. تين جانا تي إمالكا نياديشتر بني. يورا ما وادي كون نياديشتا. إنلي جاي كي بندا شيتينغ ما أدار ما ربي لامي سنلاي. دشلا كي غرتو بنرا. دشلا جاي كي بندا خيري. سمرت بيكاس دينشو بنرا آجا. أعادي آي كي ورا يوبالاي. إللي ما ناني كاري كاتني أبراديون. يدوستون. يا سوربتشا أدالات كوبني دوستاينا. دوس بني كي يدويتا نيتاشن. يراثك غاتي دشتروي. यी चाहिँ के भन्दा बलात्कारी यी अपराधीहरुलाई के भन्दा ठिकवाट पार्नुपर्छ अब मेरो भनाइ के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई आज के गरिएछ भन्दाखेरि सर्वोच्च अदालतबाट के भन्दा पार्टीको पद देखि लिएर सबै कुरा चाहिँ अब भयो त अब चाहिँ के भन्दा स्वतन्त्र पार्टीका सम्पूर्ण सभासदहरुले राजीनामा दिएर के गर्नुपर्छ भन्दा रोडमा आउनुपर्छ यो अन्याय हो अत्याचार हो विभेद हो उनीहरूले के भन्दा रविले देशलाई भ्रष्टाचार मुक्त समाजको निर्माण गर्छु भनेर अगाडि बढेको अवस्थामा आज सर्वोच्च अदालतले गलत फैसला गरेको छ सर्वोच्च अब देशमा आगो लाग्छ न्यायाधीश पनि जल्छन् तिनको घर पनि आगो लाइन्छ सर्वोच्च अदालत पनि जल्छ देशमा अराजक र अशान्तिको पराकाष्ठाका द्योतक भनेको प्रचण्डले र केपी ओली हुन् भन्ने मेरो ठम्माइ छ अब ख्याति गर्नुहोस् यिनको बाउको भेट्दा पनि होइन देश आज रविलाई जुन बहिर्गमन गमन गरेका छन् देशका 3 करोड जनताले सम्मान गरेर यो देशलाई बनाउने सवाललाई अगाडि बढ्नेछन् त्यो उनीहरूले गलत निर्णय भएको छ यसमा हामी एकदम देश नै एउटा शोकाकुल अवस्थामा भएको छ त्यो उनीहरूले म चाहिँ के भन्दाखेरि यी राज्यका यी भ्रष्टाचारी देशद्रोही हत्याराहरूले जुन एउटा निर्णय गराउन बाध्य गराए त्यो बाध्य मैले न्यायाधीशले दिन्न सर्वोच्च अदालतको न्यायाधीश दिन्न यो न्यायाधीशले होइन यो केपी शर्मा ओली यो भ्रष्टाचारी विखण्डनकारी अपराधी र यो चाहिँ दुष्ट हत्यारा यो प्रचण्डको यो भूमिकाबाट सर्वोच्चले निर्णय गर्न बाध्य भएको यदि मेरो भनाइ मान्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण समानुपातिक प्रत्यक्ष निर्वाचित भएका सभासदले राजीनामा दिएर रोडमा आउनुहोस् यो सर्वोच्च अदालत प्रधानमन्त्री कार्यालय प्रचण्डको निवास केपी शर्मा ओलीको बालकोटलाई आगो लगाएर यिनलाई मार्नुपर्छ देश बनाउने भने होइन भने यो निर्णय गलत छ सर्वोच्च अदालत होइन यो चाहिँ अदालत भनेको ठेकदार हो यो सिन्डिकेट हो यो चाहिँ के भन्दा अदालतको अदालत होइन यो दुष्ट कुरा हो तपाईँले बुझ्नुहोस् आज अन्याय भएको छ अत्याचार भएको छ देशलाई मान मर्यादा भएको छ सारा जनता पीडामा छ बुझ्नु पर्यो नमस्कार सिपाहीलाई 50,000 दायित्व पनि बोल्नु كان